आमा चुहाएर आँखाबाट वियोगान्त धुनहरू खुम्च्याएर निधारका धर्साहरू मनमा बेजोडले पहिरो मलाई परदेश पठाएकी थियो लाग्दैछ लाग्दैछ थर्कमान परिस्थितिले छापामार भावमा तिम्रो मस्तिष्कमा अनेक कुराहरूलाई म्याराथुनमा झैँ दौडायो जस्तो छ पक्कै पनि व्यवहारको मार्तोलले आगोमा घिउ थपे जस्तो छ हिजो जस्तो लाग्छ मलाई बिदा गरेकी थियौ आज भन्छौ होस् फर्क सक्दैनौ कि भरे केही भयो भने कसरी सक्दिन होला सपनालाई यथार्थमा बदल्न कसरी मलाई केही हुन्छ जबकि बडेमान सहरको कोलाहालभित्र पनि म आफ्नो ढुकढुकीलाई पाउने गर्छु ढुकढुक ढुकढुक बरु सक्दिनँ तिम्रो बाध्यतालाई प्रदर्शनीमा राखेर हात फैलाउन न त सक्छु आफैलाई टुक्रा टुक्रामा भाँची कच्याक कुचुक मन खुम्चाएर फेरि त्यही शताब्दीमा फर्किन हरेक प्रहर एउटै धुन रेटिन बरु सक्दिनँ तिम्रो बाध्यतालाई प्रदर्शनीमा राखेर हात फैलाउन न त सक्छु आफैलाई टुक्रा टुक्रामा भाँची कच्याक कुचुक मन खुम्चाएर फेरि त्यही शताब्दीमा फर्किन हरेक प्रहर एउटै धुन रेटिन अरे त्यो हिम्मत आश नगर नखोज्नु यो समाजले नि किनकि जलसमाधिमा बगाए हरेक समावेदनामा छोइने मन सती प्रथासँगै डढाए दन्दनी बलिरहेको चेतनाको अगेनामा कालो धुम्म अन्यलतामा ठुलै माछा मार्ने दाउमा छन् बाँसहरू गर्भशयमै रहेको सपना तुहाउन चाल रच्दैछन् स्यालहरू पुरुष प्रधान समाजले लगाएको लगाममा हट हट हुन अट्टेरियो मन तयार छैन मान्नलाई जीवनको बिन्दु र बोध गर्न जीवन मेरो पर्खाइमा अविरम फैलिएका आँखाहरूलाई तोकमा टेकाउ हे आमा मनको अक्करे भिरमा सोचाइहरूको दोभानमा घोचाइहरूको फेदीमा म अवश्य आउनेछु अघोषित युद्ध लड्न गएको म जीत बनेर आउनेछु मैले आफैमाथि गरेको परीक्षण हो यो उपलब्धि बनेर आउनेछु निष्फिक्री निदाउमा म बिहानी भएर उदाउनेछु भनिदिनु छिमेकीहरूलाई म सुसमाचार बनेर आउनेछु सत्यको उत्सव मनाउन सशक्त बनेर आउनेछु नैतिक दबाबले टेर पुछ नलाग्ने यो समाजलाई तह लगाएरै आउनेछु ढुक्क हुआ आमा अब मेरो नाममा कुनै पनि शोक काव्य रचिने छैन किनकि म रिमेक अफ योगमाया बनेर आउनेछु